यसले मात्रै जुन एउटा म्यासेजबाट चाहिँ एउटा यो हाम्रो गाउँ टोल होइन देशमा पनि त्यसले चाहिँ एउटा सकारात्मक होइन म्यासेज दिइरहेको छ. अनि त्यसै गरी हामीहरू चाहिँ अब यसमा चाहिँ अलिकति अहिले यो म्यासेज यसलाई चाहिँ कन्टिन्युस गर्न जरुरी छ. यस लगतै हामीहरूले चाहिँ पोल्स जुन अहिले आइरहेको छ होइन ग्लोबल्ली त्यसमा चुकेर चाहिँ हामीले चाहिँ एउटा नयाँ किसिमले एउटा प्लान पनि बनाउनु जरुरी छ. यस लगतै अब हामीहरूले अहिले जुन एउटा माथिल्लो लेभलबाट चाहिँ एउटा रिसर्च एकाडेमिक रिसर्च गरेर अनि त्यसपछि एउटा हेल्थमा चाहिँ यो हेल्थ जुन एउटा प्रोफेसनमा हुनुहुन्छ डक्टरहरू नर्सहरू एउटा यो फोरमबाट चाहिँ एउटा ह्युमनहरूमा चाहिँ कसरी एउटा प्रत्यक्ष र अप्रत्यक्ष रूपमा एउटा स्वास्थ्यमा चाहिँ कसरी असर गर्छ भने त्यसमा पनि उहाँहरूले अब आवाज उठाउन जरुरी छ. अनि चाहिँ त्यस लगतै एउटा जुन एउटा त्यो असरहरू जुन उहाँहरूले चाहिँ भन्न जरुरी छ त्यसले गर्दै अब इम्प्लिमेन्टेसनमा चाहिँ अलिकति मोडर्न किसिमले एउटा मेसिनहरू युज गरेर हामीहरूले चाहिँ जुन जुन एउटा हामी पसिरहेको छौँ होइन यसले चाहिँ असर गर्छ नि त्यसले गर्दा अब हामीहरूले कसरी भने अलिकति मोडर्न किसिमले एउटा मेसिनहरू साइन्सको स्टुडेन्ट पनि हुनुहुन्छ यो बागमतीलाई अब तपाईँले एउटा स्टुडेन्टको हिसाबले होला पनि लिनुभएको छ होला. अब यसलाई चाहिँ पूर्ण रूपमा यसमा कल्चरहरू बस्न लायक बनाउनको लागि चाहिँ अझ कति समय लाग्ला त्यसको लागि के पहल हुन जरुरी छ जस्तो लाग्छ. रिसोर्स भनेको चाहिँ घर एउटा जुन एउटा घरबाट इन्डस्ट्रियलबाट होइन त्यसबाट चाहिँ हामीले जुन एउटा कुहिनेहरू यो जुन सेग्रिगेसन बसेर चाहिँ कुहिनेलाई चाहिँ एउटा अलिकति मलहरू बनाएर एउटा एग्रिकल्चरमा इकोनोमिक रूपमा पनि हामीले त्यसरी हेर्न सकिन्छ. जति यहाँको प्लास्टिकबाट हामीले धेरै कुराहरू बनाउन सकिन्छ जुन यही छिमेकी चाइना भारतमा चाहिँ उसले चाहिँ गरिरहेको छ हामी नेपालमा चाहिँ हामीले अझै सुरु गर्न सक्छौँ. अनि मेन कुरा अब एउटा रिसोर्सबाटै सेग्रिगेट गरेर हामीले चाहिँ गर्न सक्ने हो भने चाहिँ एउटा मेन कुरा चाहिँ अवेरनेस हो. टोल टोलमा चाहिँ अवेरनेस गरेर हामीले चाहिँ जुन एउटा प्लास्टिक अब जुन कुहिने नकुहिने जुन सेग्रिगेट गरेर चाहिँ एउटा हामीहरूले जुन एउटा नदी अर्थात् बाहिर टोलहरूमा त्यसरी हामीले रोकेर एउटा अवेरनेसबाट चाहिँ हामीले गर्न सकिन्छ. अब मेन भनेको चाहिँ अब सेग्रिगेसनमा चाहिँ फोकस भएको छैन. सेग्रिगेसनमा अब प्लास्टिक होइन कुहिने नकुहिने एकैचोटि गरेर अनि चाहिँ हामीले त्यसरी फालिरहेका छौँ होइन. अब कल्चर डिपार्टमेन्टहरू जस्तै अब काठमाडौँ म्युनिसिपालिटी भक्तपुर ललितपुर म्युनिसिपालिटीको पनि जुन एउटा रोल चाहिँ एकदमै राम्रो किसिमको जरुरी छ.